लोकतन्त्रप्रति तपाईँ जवाबदेही हुनुहुन्छ, अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार निर्मूल गर्नको लागि फरक प्रकारको कमिटमेन्ट छ, अगाडि पनि बढ्नुभयो, तर तपाईँले मान्छे चिन्नुहुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नुभएको होला नि, कस्तो को कस्तो छ भनेर। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ थियौँ, तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो। यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ। आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नु होला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नु होला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100% 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ। सभापतिज्यू, म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु, नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी संसद विघटन हुने गरी साँच्ची नबस्नुहोला, यो 100% त्यो ठाउँमा पुग्छ। 4 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्। यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। आफ्नो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु।